अहिले चाहिँ म मधेसतिर छु। एकदम निकै पानी परेर अहिले चाहिँ पानी परेको छैन, तर पानी परेर निकै पानीहरू जमेको छ। हजुर नमस्कार, स्वागत छ तपाईँलाई एउटा भ्लगमा। म प्रबल र अहिले सिलगढीमा छु अनि आज चाहिँ एउटा यात्रा छ, त्यो यात्रा चाहिँ हो दुर्गापुरतर्फ। दुर्गापुरमा चाहिँ एउटा साङ्गीतिक कार्यक्रम रहेको छ है, त्यो चाहिँ भोलि बेलुका हुनेवाला छ अनि त्यही कार्यक्रमको लागि है एज एन एङ्कर चाहिँ म गइरहेको छु। ट्रेन छ हाम्रो अहिले भरै र अहिले चाहिँ एकछिन बजार गएर एक दुईवटा चिजहरू किन्नुपर्ने छ, त्यहाँबाट चाहिँ हामी जानेछौँ अनि हाम्रो मिरिकको दाजुहरूसँग जानुपर्नेछ। सो त्यस्तो छ आजको यात्रा चाहिँ दुर्गापुरतर्फ। अहिलेलाई एकछिन समय छ र म चाहिँ सिटी सेन्टर आएको छु एकछिनको लागि, त्यहाँबाट निस्किने दाजुहरू चाहिँ आइपुग्नु भएछ तर ट्रेनको समय छ अहिले, त्यो भएर एकछिन। बिस्तारै अँधेरो भइरहेको छ अनि अब म चाहिँ निस्केको, अब चाहिँ जानुपर्छ। ओके, त अहिले हामी यहाँनिर छौँ स्टेसनमा र ट्रेन छ यता। ट्रेनभित्र हाम्रो प्रवेश भइसकेको छ। म चाहिँ माथि चढेँ अहिले। ओके, त अब चाहिँ आराम गरेको म चाहिँ, 10:30 भएको छ, बिहान त्यस्तै 6:05-10 चाहिँ बर्धमान पुग्छ भन्दैछ। म चाहिँ अब आराम गर्ने है। The next morning. ट्रेनको यात्रामा बिहानको चिया। ओके, त हाम्रो डेस्टिनेसन आउन लागिरहेको छ बर्धमान, अब म्याक्सिमम 10-15 मिनट होला, त्यहाँबाट हामी निस्किनेछौँ, त्यहाँबाट चाहिँ जानुपर्ने छ दुर्गापुर। ओके, त हामी उत्र्यौँ अहिले। खै अरू चाहिँ सिमसिम पानी परिरहेको अवस्था। बर्धमान जङ्सन गुड मर्निङ है, मर्निङ, गुड मर्निङ, गुड मर्निङ गर्नुपऱ्यो नि यसो अब चिया बनाउने ल। मर्निङ है, मर्निङ, हेलो बर्धमान जङ्सन। Yeah, yeah.
सुतै भयो मजाले जस्तै सुतै भयो म सुति नै नि म त 2 घण्टा सँगै सुते फेरि गीत सुन्दै बस्छु यो हामी जाँदैछौँ अब यताबाट के गाडीमा जानु पर्ने कि ट्रेनमा ट्रेनमै रहेछ ट्रेनमै रहेछ फेरि यहाँबाट चाहिँ दुर्गापुर है फेरि अर्को ट्रेनमा दुर्गापुर आइपुग्यो दुर्गापुर आइपुग्यो हामी दुर्गापुर 7:56 ल ल ल योपालि चाहिँ प्रबल भाइसँग भेट भएको प्रबलमा टाढो जानु पऱ्यो त्यो पनि हो जाँदैछु बेलुका हिँडेको कहीँ 12 घन्टा भइसक्यो है बेसी पनि भयो 12 घन्टा टक्कै 12 घन्टा ठिकै 7:55 भेटेको टक्कै 12 घन्टा ओके त हामी दुर्गापुर स्टेसनबाट निस्क्यो बाहिर लु त येल्लो ट्याक्सी एकदम यल्लै येल्लो यहाँदेखि चाहिँ कति टाइम यहाँबाट हल त्यही 10 किलोमिटर हामी चाहिँ अब रेलदेखि चढेर गाडीमा चढेर हलतिर जाँदैछौँ हलतिर लाग्दैछौँ हल ल हामी हल आइपुग्यो अब हल आइपुग्यो भित्र छिरा हुनु त प्रोग्राम त बेलुका हो तर सामानहरू यतै छोड्ने होला ठ्याक्कै प्रोग्राम चाहिँ कति बेला सुरु हुन्छ सिने जस्तो लाग्यो त बहिनीलाई हजुर दुर्गापुरकै हो लोकल लोकल पानी परेकोले शीतल भएको जस्तो छ नत्र भने चाहिँ मरिन्थ्यो होला गरमले है इन्स्ट्रुमेन्ट उयो निकालेन सो ब्यागहरू चाहिँ यहीँ अहिले राख्नेछौँ किनकि अहिले इन्स्ट्रुमेन्ट्स मात्र राखेर फेरि हामी होटेलतर्फ जानेछौँ तपाईँको नाम चाहिँ मेरो नाम उदय लामा यहाँ चाहिँ ग्रिन रुम रहेछ अब हामी निस्केको यहाँबाट लु त समूहको स्वागतम रहेछ लु हामी अब यहाँ होटेलमा आइपुगेको छौँ स्वागतको कार्यक्रम स्वागत कार्यक्रम गरेको छ कलाकार भएर बेसी अरू के नपाए पनि सम्मान चाहिँ जोड पाइन्छ सम्मान र माया चाहिँ जोड पाइन्छ अहिले हामी दुर्गापुरमा छौँ एउटा कार्यक्रम लिएर आएको छौँ र म अनन्य भाइलाई एउटा धुन बजाइदिने अनुरोध गर्दछु यता हाम्रो दिदा हुनुहुन्छ फ्रोजन ब्यान्डको बेसिस्ट खतरा बजाउँछ नि बेसा
Tiga itu ko, itu tiga itu all kan? Orang macam, kami sih khasa ke pratik sama sah. Abi itu masa leti kasih ke malas salah lagi dekik khunu bani mana maya lagi sah. Ini ada khuli maya sah. Masa khunu maya lagi sah. Ya, yuk muk dulu malah kos terlalu sih tika sama masa ko rata tika. Ni dah rumah tolak tolak kiyo. Saat ini terima aku agak sulit kiyo. Biji juga tar. मिठो आ मिठो धुन बाँसुरीको मजा आयो तर बाँसुरीको धुन सकिन्छ हाम्रो खाजा आइपुगेन र अब त खाजाको प्रतीक्षामा छ हामी सहिले घरि चाहिँ दुर्गापुर बाहिर यस्तो छ मौसम अघि बिहान आइपुग्दाखेरि चाहिँ पानी परिरहेको थियो धेरै शीतल थियो भने अघि घाम लागेको थियो एकछिन तर हामी भित्र नै थियौँ र खानासाना भयो अनि यहाँ दाजुहरू साथीहरू चाहिँ एकछिन आराम गरिरहेका छन् म चाहिँ एकछिन बाहिर निस्केँ र अब केही क्षणमा चाहिँ हामी निस्किने हौ निस्केर हलतर्फ जाने हौ अनि त्यहाँ सनचेकहरू हुन्छ सबै है त्यहाँनिर मिलाएर चाहिँ कार्यक्रम गर्नुपर्ने हुन्छ र यहाँ दुर्गापुरमा चाहिँ एउटा समिति रहेछ यहाँनिर जति पनि हाम्रो नेपाली भाषी है दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको समिति रहेछ अनि हरेक वर्ष यो समयमा चाहिँ उहाँहरूले एउटा कार्यक्रम गर्नुहुँदो रहेछ रमाइलो गर्दै जसमा चाहिँ उहाँहरू एकट्ठा हुने है त्यस दिन चाहिँ त्यस्तो खालको हुँदो रहेछ 2014 उहाँहरूले प्रत्येक वर्ष यसरी कार्यक्रम गर्नुहुँदो रहेछ यही समयमा र यसपालि चाहिँ मिरिकको ब्यान्डलाई है निमन्त्रणा आएको रहेछ अनि मलाई उहाँले निमन्त्रणा दिनुभयो र आएँ र अब एकछिनमा हामी निस्किने हौ र हिजोदेखिको यो भ्लग मैले खिचिरहेको छु है थाहा छैन कतिको लामो भयो कि छोटो भयो अनि हिजो आज भ्लगमा साह्रै बेसी बनाउँदिनँ तर यस्तै कतै जाँदाखेरि या कुनै कार्यक्रमको चाहिँ भ्लग बनाउन मन लाग्छ र यति भन्दै यो भ्लगलाई चाहिँ यो भिडियोलाई चाहिँ म यतिमै एन्ड गरिरहेको छु अनि अब हामी त्यहाँ जानेछौँ त्यो फेरि अर्को भिडियोमा हुनेछ त्यो पनि तपाईँले हेर्नुहोला भन्दै यस भिडियोलाई चाहिँ म यही एन्ड गरिरहेको छु अनि यस भिडियोलाई तपाईँले हेर्दै हुनुहुन्छ नयाँ हुनुहुन्छ तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ भने अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने काइन्डली गर्नुहोला अरू पनि भिडियोजहरू मेरो छ त्यो पनि हेर्नुहोला फेसबुकमा हेर्दै हुनुहुन्छ भने अनि पेज फलो गर्नुभएको छैन गर्नुहोला अरू पनि मेरो भिडियोजहरू कन्टेन्टहरू आउने गर्छ त्यो पनि हेर्नुहोला भन्दै अहिलेको लागि चाहिँ यस भिडियोबाट बिदा चाहन्छु भेटौँ अर्को भिडियोमा जुन भिडियो अब कन्टिन्यू हुनेछ हामी जानेछौँ कार्यक्रम गर्न